त्यो सिरियस म्याटरमा त्यो चालकको चाहिँ नि होइन शम्भुको चाहिँ उपचार सम्भव छैन भने रिफर गर्नु पर्यो हङकङ गर्ने कि ब्याङ्कक गर्ने कि जर्मन गर्ने कि उसलाई बचाउनु पर्यो नि त होइन ऊ बाँच्यो भने न वास्तविकता कुरा आउने हो अब त्यो उसको मृत्यु नै भयो भने त प्रमाणै नष्ट हुने कुरा आउँछ होइन इन्सिडेन्ट कसरी भयो भन्ने कुरा इन्सिडेन्ट हुनुको प्रमुख कारण नै के भन्दा अहिलेको चाहिँ अस्वस्थ भनौँ स्वास्थ्य उपचारमा रहेको दिलबहादुर थापा उर्फ शम्भुकै नै मेन बाटो हेर्नु किन कसैले देखा त छैन उसबाट चाहिँ उसको होसमा आएर प्रहरीले तत्काल चाहिँ के भन्दा ब्यान मौकाको ब्यान भन्छ हेर्नुहोस् मौकाको ब्यान लियो भने त्यसबाट कोर टिम 4 टिम 6 टिम 15 अब 1 टिम कुन टिम हो न त्यो टिमको कुरा आउने रविको जित्नु हार्नु आफ्नो जितारै पठाएको हो नि अब त्यहाँ कौन छ त्यो तपाईँको चाहिँ अब आकाशै पल्टिने हो रविले जितेकै हो जित्ने सम्भावना देखिन्छ अहिलेको अब त्यो माहौल हेर्दाखेरि होइन त्यसमा त कुनै चाहिँ त्यो मादल बजाउनु पर्ने आवश्यकता अहिलेको आवश्यकता भनेको होइन शम्भुलाई कसरी बचाउने उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै कामना मात्रै गरेर भएन नि त चाहिने औषधि उपचार भनौँ अपरेसनका कुराहरू यदि चितवनमा हुन सक्दैन भने त्यसको चाहिँ के भन्दाखेरि त फार बेटर अस्पताल कुन छ त्यहाँ रिफर गर्नु पर्छ चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् अहिलेको चाहिँ यो घटनाको क्रम भनेको उनलाई चाहिँ जीवन दिनु हो मृत्युको मुखमा गएर बचाउनु नै अब के भन्दाखेरि अब चिकित्सक या सम्बन्धित पार्टी नेतृत्व पङ्क्तिको पनि यो जिम्मेवारी हो होइन यो जिम्मेवारीमा चाहिँ अब यो विजय भनौँ पराजयको कुरा हुँदैन जीवनको अगाडि जब जीवनै रहँदैन कसैको भने त्यो पराजय र विजयको कुन ठुलो अर्थ हड्डी नै भाँचिया छ भने त्यो हड्डी जोड्ने त्यहाँ उपकरण छ कि छैन भोलि हड्डी जोड्ने उपकरणको कारण मृत्यु भयो भनेपछि जिम्मेवारी को स्वास्थ्य चाहिँ के भन्दा उपचारमा लापरवाही भन्ने पनि त क्वेसन भोलि आउँदैन त्यो उनीहरूले चाहिँ के भन्दा अहिले जीवन ठुलो त्यो छतबाट उफ्रेर रेलिङबाट जान सक्दैन अब यदि जाँदाखेरि त रेलिङमा छोप्नु पऱ्यो त्यहाँ के फिङ्गरप्रिन्टका कुराहरू आउँछन् तल चाहिँ त्यस्तो खालको छ भने फुटप्रिन्टका कुरा आउँछन् किट बक्सका चाहिँ त्यहाँ प्राविधिक टोलीबाट चाहिँ के भन्छ सर्वेक्षण हुन मतलब त्यहाँ निश्चयहरू देखिन सक्छन् ती चाहिँ त्यहाँ हामफाल्दोको अवस्थामा अन्य चाहिँ मानिसहरूको पनि त्यहाँ के खालको चाहिँ फुटप्रिन्टका कुराहरू हुनसक्छ त गहिरिएर चौतर्फी अनुसन्धान गर्ने बाटो हुन्छ राजनीतितर्फ गाँस्नुभन्दा पनि वास्तवमा यो घटना कसरी घट्यो किन घट्यो के कारणले घट्यो घटनास्थलबाट चाहिँ कोठामा सुतेको अवस्था रेलिङबाट चाहिँ हामफाले छोपेर गएको अवस्था तल झरेको अवस्था गमलामा चाहिँ ठोकिएको अवस्था त्यसपछि चाहिँ के भन्दा रेस्क्यु गरेर चाहिँ अस्पताल लगेको अवस्थाका कुराहरू आएका छन् नि हेमा अब चाहिँ 3 जना मान्छे तत्काल त्यहाँ आउँदाको अवस्थामा कस्तो परिस्थितिमा देखिया थियो भनौँ बोल्ने अवस्था थियो थिएन सधैँ चाहिँ चुरोट खानुहुन्थ्यो हामीले देख्थ्यौँ भन्ने पनि कुराहरू थियो एकजना चुरोट खानुहुन्थ्यो भन्ने चाहिँ एउटा महिला सम्मानित महिलाले एउटा अभिव्यक्ति दिएका कुराहरू पनि छन् यो घटनामा जस्तै मेरो घरमा अथवा कसैको घरमा चाहिँ घटना के घट्छ भने घरमा रहेका सम्पूर्ण मान्छेहरूलाई प्रारम्भिक अनुसन्धानमा प्रहरी अनुसन्धान गर्न सक्छ नेपाल प्रहरी जस्तो अब्बल प्रहरी भनौँ दक्षिण एसियाकै अनुसन्धानको पाटोमा अब्बल प्रहरी पनि हो नेपाल प्रहरीले चाहिँ सम्पूर्ण चाहिँ स्वतन्त्रता सहितको राजनीतिक चाहिँ दुर्गन्ध भनौँ विहीन बनाएर दिन्छ भने न भन्सारबाट एउटा चाहिँ किसिमको छिर्छ न कुनै चाहिँ 2 नम्बर तस्करी हुन्छ न कसैले ठग्न सक्छ न चोर्न सक्छ किन राजनीतिले के भन्दा प्रहरीले चाहिँ के भन्दा बन्देज बनाएको अवस्था छ एउटा रविले केही गर्छु भनेको थियो भने चारैतिर घेरघार गरेर पनि राजनीतिक सन्यास लिँदैछन् अब त अनागरिकले खोलेको विदेशी नागरिकले खोलेको पार्टी मान्ने हुन्न भनेर तपाईँ क्यान्सल हुन सक्छ युद्ध हारे पनि मरे पनि सिंहदरी तरिकाले मर्नुपर्छ स्याल जस्तो मर्ने होइन कि हेर्नुहोस् अब स्वाभिमान बेच्न हुन रविको गल्ती त्यही नै भयो आज जसबाट चाहिँ के भन्दाखेरि यहाँसम्मको परिस्थिति जन्म्यो उसैको चाहिँ टाङमा छिरेर उसैको त्यही सत्ताको लुलुसाको चारैतिरबाट घेराबन्दी गरेका छन् राम्रो चाहिँ सल्लाहकार योग्य विज्ञ मान्छेलाई सम्मान गर्नुहोस् मभन्दा ठुलो संसारमा कोही पनि छैन नेपालमा रविभन्दा कोही जन्मेकै छैन भने अहमता घमण्ड पराकाष्ठा त्यो घमण्डको चाहिँ कुरालाई पनि त्याग्नुहोस् शालीन विनयशील भएर सत्य कुरा पस्केर देशको लागि सही एजेन्डा के हो देश विकासको एजेन्डालाई लिएर अगाडि बढ्नुहोस् दर्शकबिन नमस्कार आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राजनीतिक विश्लेषक सामाजिक अभियन्ता तथा पूर्व डिएसपी केपी शर्मा पन्थी आज उहाँसँग पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको घरको 3 तलाबाट शम्भु थापा उर्फ दिलबहादुर थापा नाम गरेका ड्राइभर
हिजो बिहान 4 बजे झरेका छन्। अहिले उहाँको उपचार भइरहेको छ। यसलाई धेरैले शङ्काको विषयले तेर्साइरहेका छन्। कसैले यो कोर टिमको पर्दाफास हुने भयो भनेर रविले नै षड्यन्त्र गरे भनिरहेछन् भने कसैले रविलाई चुनावमा हराउन षड्यन्त्र रचियो भनिरहेछन्। यही विषयमा चिरफार गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। आराम हुनुहुन्छ? आरामै। जुन रवि लामिछानेका ड्राइभर हिजो बिहान 4 बजे रवि लामिछानेकै घरको छतबाट खसे भन्ने न्युज बाहिरिरहेको छ। यो मारलाई कसरी लिनुभएको छ? वास्तवमा के भने देश नै एउटा के भन्दा अधोगतिमा गएको अवस्था छ। समाजमा अक्रान्त छ। अब सामाजिक सुरक्षामा को प्रत्याभूति हुन सकेको छैन। यावत चाहिँ के भन्दा राजनीतिक चाहिँ अहिलेको सरगर्मी होइन, सामाजिक मान्यता, हाम्रो धर्म संस्कार परिस्थिति यावत कुराहरूमा चाहिँ के भन्दा सम्पादन व्यवस्थापन र एउटा चाहिँ एउटा स्थायित्व निर्माण हुन नसकेको अवस्थामा अब अहिले चाहिँ तपाईँको चाहिँ अब तपाईँ के अरे तपाईँको मुगलिङमा चाहिँ सडकमा चाहिँ त्यो भनौँ त्यो महिलाहरू लघुवित्तीय पीडित महिलाहरू चाहिँ त्यो भनौँ सयौँ चाहिँ त्यो रोडमा सुतेको अवस्था छ। यावत चाहिँ दर्दनाक अवस्थाले देश चाहिँ एउटा गन्जागोल भएको अवस्थामा राजनीतिक चाहिँ यो सेरोफेरोलाई सरगर्मीलाई हेर्दा फेरि चाहिँ अब चितवनकै परिस्थितिमा जाँदा विगतमा चाहिँ तपाईँको मदन भण्डारी जीवराज आश्रित समेतको पनि चाहिँ त्यहाँ हत्या भएकै कुरा हुन्। अमर लामाले चाहिँ लगेर चाहिँ नारायणीमा चाहिँ फालेकै अवस्था हो। हेर्नुहोस् अहिले आएर के भन्दा ड्राइभर चाहिँ अब तपाईँको रवि लामिछानेसँग सदैव एउटा भनौँ सहकार्य गर्ने एउटा पारिवारिक चाहिँ रूपमा रहेका होइन रवि लामिछानेका विश्वासिला पात्र र उनमा चाहिँ एउटा चाहिँ के भन्दाखेरि भनौँ रविलाई सुरक्षात्मक हिसाबमा पनि एउटा कभरेज गरेको एउटा चाहिँ चालक शम्भु होइन दिलबहादुर थापा अचानक चाहिँ के भन्दा अब हिजो बिहान भनौँ न बिहानै पख भनौँ 3:30 देखि 4 बजेको बिचमा चाहिँ अब चाहिँ चितवनमा अब तनहुबाट चाहिँ चुनाव प्रसारको अभियान सिद्ध्याएर 9 बजे चाहिँ घरमा आएर 11 बजे खानासाना खाएर अब त्यहाँ चाहिँ घरमै बसेको अवस्थामा अल अफ सर्टेन अचानक बिहान 3 देखि 4 बजेको बिचमा अब चाहिँ के भन्दा शम्भु जुन चालक जुन घाइते हुनुभएको छ अहिले 3 तलाबाट चाहिँ अब हाम फालेर चाहिँ नि आत्महत्या गर्ने प्रयास भएको चाहिँ कुराहरू सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छरिरहेका आएका छन्। यसमा चाहिँ के छ भन्दा विभिन्न चाहिँ के भन्दा राजनीतिक मुद्दामा रविलाई पनि के भन्दाखेरि कताबाट भनौँ अब उसलाई चाहिँ अब यो घटनामा संलग्न गराउन सकिन्छ भन्ने पक्ष एकातिर छ भने रविलाई चाहिँ के भन्दाखेरि फसाउनु हुँदैन भने एउटा दोहोरो पक्षको एउटा संवाद समर्थक र चाहिँ असमर्थक बिचहरूमा एउटा द्वन्द्वात्मक परिस्थिति एउटा राजनीतिमा गाँसेर अगाडि एउटा सञ्जालमा आएको अवस्था छ। तथापि चाहिँ के भन्दा यो घटना दुःखद घटना हो र शम्भुको चाहिँ के भन्दा शीघ्र स्वास्थ्य लाभको शुभकामना पनि हामीले गर्नुपर्दछ। एउटा मानवीय चाहिँ संवेदनशीलताको परिस्थिति हिसाबलाई एकछिन रोक्न चाहे जब रवि लामिछानेले स्ट्याटस हालेका छन् हाम्रो ड्राइभर अचानक झरेका छन् उपचार भइरहेको छ केही सुधार उन्मुख छ यसलाई राजनीतिसँग नजोड्नु भन्दा उहाँले त यो इन्भेस्टिगेसनको पाटो पनि थियो अथवा आफै झरेका हुन् भन्ने एउटा निर्खोर निकाल्नु पनि यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ? होइन मैले चाहिँ के भन्दा रविजीले चाहिँ मन्दिरमा गएर पहेँलो वस्त्र लाएर होइन ढोगेर चाहिँ एउटा ईश्वरसँग प्रार्थना गरेर चाहिँ अब शम्भु मेरो चाहिँ चालक चाहिँ शीघ्र स्वास्थ्य लाभको शुभकामना को लागि चाहिँ सबैमा अपिल पनि गर्दछु भन्ने खालको चाहिँ सन्देश स्ट्याटस आएको अवस्था पनि हो। यसमा के छ भन्दाखेरि हामीले चाहिँ अहिलेको तत्काल रिसेन्टली चाहिँ परिस्थिति बुझ्दाखेरि के भन्दाखेरि अब चालकको चाहिँ अब हड्डी चाहिँ भन्दा घाँटीको हड्डी चाहिँ क्र्याक भएको भाँचिएको भन्ने कुराहरू आएको छन्। अहिले चाहिँ भन्दा अहिले तपाईँको चाहिँ भेन्टिलेटरका कुराहरूमा राखिएको अवस्था छ। अत्यन्त सिरियस अवस्था छ। हेर्नुहोस् अब भगवान्सँग हाम्रो प्रार्थना छ उहाँ चाहिँ के भन्दा उहाँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना होस्। तथापि चाहिँ म्याटर चाहिँ अत्यन्त सिरियस र चाहिँ घाइते भएको अवस्था खुट्टामा चाहिँ चोट लागेको र टाउकोमा चाहिँ चोट लागेको तपाईँको चाहिँ घाँटीको चाहिँ भनौँ एउटा हार्ट चाहिँ एउटा के भन्दा क्र्याक भएका कुराहरू चाहिँ चिकित्सकबाट त्यहाँ बुझाएको थिएँ मैले। अब यसै भन्न सकिँदैन केस चाहिँ इट मे बी सिरियस छ भन्ने कुराहरू आएको छ। हेर्नुहोस् होइन तथापि चाहिँ के भन्दाखेरि यसमा राजनीतिमा गाँच्नुभन्दा पनि वास्तविकता के हो यथार्थ के हो होइन यथार्थ अब जस्तै यो के हुन्छ भन्दाखेरि अब 3 बजे 4 बजेको समयमा अल अफ सर्टेन चाहिँ तपाईँको 3 तल्लाबाट त्यसरी हाम फालेर चाहिँ नि अब मर्ने प्रयास गर्नु आत्महत्या गर्ने प्रयास
गर्नुको पछाडिको उद्देश्य के हो भन्ने कुरा त इन्भेस्टिगेसनका पार्ट हुन्। यो पार्टमा चाहिँ घटनास्थल अब र्यालिङबाट चाहिँ भनौँ हाम फालेका कुराहरू आत्महत्याको प्रयास भन्दा पनि उहाँ अचानक लडे भन्ने एउटा तर्क आइरहेछ। अचानक त्यस्तो हो तपाईँको अचानक के हुन्छ सत्यबाट चपाएर बोल्नु हुँदैन। इन्भेस्टिगेसनका कुरा हुन्। नेपाल प्रहरी यस्ता घटनामा चाहिँ के भन्दा अनुसन्धान गर्न सक्षम छ। दुधको दुध पानीको पानी समाजमा सार्वजनिक भइ नै हाल्दछ। तथापि चाहिँ के छ भन्दाखेरि अब रेलिङ भएको स्थानबाट अब हाम फाल्नु फाले या फालियो या डिप्रेसनमा परे अथवा चाहिँ कर्तव्य गर्ने मनसाय भयो ऊ कुराहरू त के भन्दा चस्मादित गवाह त त्यहाँ कोही पनि छैन। चस्मादित गवाहको हिसाबमा जब चाहिँ अब चाहिँ के भन्दाखेरि दिलबहादुर थापाले चाहिँ के भन्दा जब हाम फालेर चाहिँ तल गइसकेपछि बज्रिएको आवाज आइसकेपछि गमलामा ठोकिएपछि गमला पनि पल्टेको अवस्था छ। फुटेज पनि हामीले चाहिँ अध्ययन विश्लेषण गरेका कुराहरू छन्। अब त्यहाँ अब चाहिँ के भन्दा त्यो घटना घट्दाको चाहिँ 2-3 भनौँ 1 मिनट 2 मिनटमा चाहिँ भनौँ त्यहाँ 2-3 जना मान्छेहरू पनि त्यहाँ ओहोरदोहोर गरेको अवस्था पनि छ। तत्पश्चात के भन्दा रविको सुरक्षा गार्डमा रहेको चाहिँ के भन्दा सुरक्षाकर्मी लगायत त्यहाँ नजिकमा रहेको सेक्युरिटीमा बसेका प्रहरी पनि आएर रिस्क्यु गरेको अवस्था पनि छ। त्यो देखिएको अवस्था हो। तथापि यो घटना चाहिँ के भन्दा राजनीतिसँग गाँस्नुभन्दा पनि हकीकत के हो किनभने यो घटनाको चाहिँ हकीकत त चाहियो नि तपाईँको। वास्तविकता चाहिँ आउनु पर्यो। जनताले जब जुन चिजमा प्रश्न ठडाइरहेको अवस्था छ, रविले चारित्रबाट घेराबन्दी गरेको अवस्था छ, उनको चाहिँ अब जीवन जिन्दगी परिस्थिति अब चरित्रदेखि लिएर चाहिँ यावत कुराबाट उनको डिप्रेसन पार्ने भनौँ यावत कुरा यावत चाहिँ गठबन्धन सरकारदेखि लिएर चाहिँ सबै चाहिँ लागेका अवस्थामा विभिन्न आरोप प्रत्यारोप लागेको अवस्था छ। अख्तियारमा मुद्दा झुन्डिएको अवस्था छ। तपाईँको सर्वोच्चमा पासपोर्टको चाहिँ के निशाको कारण देखाउ भनेर त्यहाँ गएको अवस्था छ। चौतर्फी घेराबन्दीमा त पारिएको होला स्वाभाविक पनि। तर यो केस त रवि लामिछानेकै घरभित्र रवि लामिछानेकै सेक्युरिटीहरू छन्। यो केसलाई त कसरी घेराबन्दीमा पार्यो? यस्तो होइन चुनावी महलको घेराबन्दी छ त्यसमा पनि यो घटना घट्नुले त चाहिँ राम्रो सन्देश त दिएको अवस्था छैन नि तपाईँ भन्न खोजेँ मैले। तथापि चाहिँ के त भन्दाखेरि यसमा चाहिँ इन्भेस्टिगेसनको पार्टमा चाहिँ अब त्यहाँ चाहिँ एकजना चालक छैन लाई पनि के भन्दाखेरि लिएर चाहिँ अनुसन्धानमा राखिएको अवस्था पनि छ। पार्टी प्रवक्ताका तर उहाँले मलाई थाहा छैन भन्नु भइसकेछ होइन सँगै सुत्नु भयो होइन। उहाँ मुकुल ढकालको चालक भन्ने कुराहरू आयो। उहाँ चालक पनि सँगै सुतेको अवस्थामा के कसरी उठ्यो किन उठ्यो अब चाहिँ त्यहाँ अब चुरोट खाएका कुराहरू अब छिमेकीबाट पनि अब चाहिँ सधैँ उठ्नु त चुरोट खानु त भन्ने कुराहरू पनि त्यहाँ देखिया छ। त्यहाँ कोही त्यहाँ भनौँ साथीहरूले चाहिँ गएर यसलाई राजनीतिकरण गर्ने भन्दा पनि हकीकत के हो त सत्य त खोज नीति हुनु पऱ्यो नि त। त्यो सत्यको खोजी नीति गर्ने भनेको त नेपाल प्रहरी यो फौजदारी आचार संहिता अन्तर्गत पर्दछ। अब तपाईँ के भन्दा भवितव्यको परिस्थिति कर्तव्यको परिस्थिति तब चाहिँ के भन्दाखेरि आत्महत्याको परिस्थिति के हो? 2-3टा घटनाको चाहिँ यो त जघन्य अपराधको सिलसिलामा पनि जान सक्ने अवस्था हुन्छ। कसैबाट नियोजित तरिकाले षड्यन्त्रकारी भूमिकाबाट चाहिँ गरिएको भने त त्यो कुराप्रति प्रहरी लक्षित हुन्छ। हेर्नुहोस् त्यसमा पनि के भन्दा घटनास्थलले यस्तो चिज हो जो के भन्दाखेरि त्यो कारण पत्ता लगाउने एउटा बाटोको रूपमा चाहिँ घटनास्थललाई प्रमाणको रूपमा लिइन्छ। सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यहाँ तपाईँको चाहिँ रेलिङमा त तपाईँले के भन्दाखेरि हेर्नुहोस् अब तपाईँको चाहिँ हाई जम्प जस्तै जम्पिङ गरेर गएको भवितव्य दुर्घटना त देखिएन होइन रेलिङ तपाईँ मैले भने तर चाहिँ के भन्दा प्रहरी अनुसन्धानमा रहेको कुरालाई यही नै हो भनेर मैले अनुसन्धान अधिकारी मैले न्यायाधीश भनेर मैले विश्लेषण गर्ने कुरो त होइन। हाम्रा चाहिँ विगतका भोगाई अनुभव दक्षता विज्ञता क्षमताहरू चाहिँ हामीले गरेका अनुसन्धान इन्भेस्टिगेसन पार्ट अफ इन्भेस्टिगेसनका पोइन्टहरूलाई कसरी जाने भन्ने कुराहरू हुन्छ। तपाईँको रेलिङलाई अब त्यहाँबाट रेलिङबाट त्यो छतबाट उफ्रेर रेलिङबाट जान सक्दैन। अब यदि जाँदाखेरि त रेलिङमा छोप्नु पऱ्यो। त्यहाँ फिङ्गरप्रिन्टका कुराहरू आउँछन् तल चाहिँ त्यस्तो खालको छ भने फुटप्रिन्टका कुरा आउँछ। किट बक्सका चाहिँ त्यहाँ प्राविधिक टोलीबाट चाहिँ के भन्छ सर्वेक्षण हुनु मतलब त्यहाँ निश्चयहरू देखिन सक्छन्। ती चाहिँ त्यहाँ हाम फाल्दाको अवस्थामा अन्य चाहिँ मानिसहरूको पनि त्यहाँ के खालको चाहिँ फुटप्रिन्टका कुराहरू हुनसक्छ। त गहिरिएर चौतर्फी अनुसन्धान गर्ने बाटो हुन्छ। राजनीतितर्फ गाँस्नुभन्दा पनि वास्तवमा यो घटना कसरी घट्यो किन घट्यो के कारणले घट्यो घटना घट्नुको कारण के हो होइन त्यो कुरा भनौँ त्यो कुरा नै मेन पोइन्ट हो क्या। हेर्नुहोस् त्यसले गर्दाखेरि अब तपाईँको घटनास्थलबाट चाहिँ कोठामा सुतेको अवस्था रेलिङबाट चाहिँ हाम फालेर छोपेर गएको अवस्था तल झरेको अवस्था गमलामा चाहिँ ठोकिएको अवस्था त्यसपछि चाहिँ के भन्दा रिस्क्यु गरेर चाहिँ अस्पताल लगेको अवस्थाका कुराहरू आएका छन् नि हेमा। अब चाहिँ 3जना मान्छे तत्काल त्यहाँ आउँदाको अवस्थामा कस्तो परिस्थितिमा देखिया थियो भनौँ बोल्ने अवस्था थियो थिएन त्यो त अब त्यहाँको चाहिँ देख्ने जान्ने मान्छेबाट छर छिमेकीबाट पनि त्यो कुराहरू आउने कुरा हो। एकजना महिला छिमेकीले चाहिँ होइन उहाँ चाहिँ के भन्दा उहाँ कसैले त्यही कर्तव्य गरेको पनि होइन हामीले देखेका हौँ जानेका हौँ। उहाँ सधैँ चाहिँ चुरोट
सधैँ चाहिँ चुरोट खानुहुन्थ्यो हामीले देख्थ्यौँ भन्ने पनि कुराहरू थियो। एकजना पक्कै पनि रेलिङ माथि चढेर चुरोट खाने त पुरै भयो। चुरोट खानुहुन्थ्यो भन्ने चाहिँ एउटा महिला सम्मानित महिलाले एउटा अभिव्यक्ति दिएका कुराहरू पनि छन्। त्यसले गर्दा के भन्दा जब जुन कुराहरू यो चाहिँ इन्सिडेन्टमा चाहिँ आएको छ भने के हो त भवितव्य हो। भवितव्य भन्नाले आफै चाहिँ के भन्दा झाम फाले हो कि अथवा फाल्न लगाइयो कि कसै उचालेर फाले हो कि यो कुराहरू त चाहिँ के भन्दा इन्भेस्टिगेसनमा प्रहरी चाहिँ लागिरहेको छ। त्यति मात्र नभएर चाहिँ के त भन्दा यसको अन्य पार्ट अफ लाइन अफ इन्भेस्टिगेसनको के हुन्छ भन्दा अब यो त अहिले त एउटा टेक्नोलोजिकल भनौँ युग हो। यसमा चाहिँ तपाईँको मोबाइल वाट्सएप भाइबरदेखि त्यो मेसेन्जर यावत कुराहरू होइन, टेलिफोन कनेक्सन होइन, डिटेल को चाहिँ डिटेक्सन आइरहेका कुराहरू पनि आउँछन्। त्यसले गर्दाखेरि यो घटनामा जस्तै मेरो घरमा अथवा कसैको घरमा चाहिँ घटना के घट्छ भने घरमा रहेका सम्पूर्ण मान्छेहरूलाई प्रारम्भिक अनुसन्धानमा प्रहरीले अनुसन्धान गर्न सक्छ। हेर्नुहोस् होइन, कानुनी प्रभाव कानुनले के भन्छ भन्दाखेरि यदि तपाईँको चाहिँ के भन्दा निर्दोष चाहिँ बराबर 100 जना चाहिँ के भन्दाखेरि पनि अपराधी छुटुन् होइन, एकजना चाहिँ निर्दोष मान्छेले चाहिँ अपराध भोग्नु नपरोस्, दण्डित हुनु नपरोस् भन्ने एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले पनि परिभाषा गरेको छ। तथापि चाहिँ के भन्दाखेरि यो घटनालाई राजनीतिभन्दा पनि हकीकत त चाहिँ प्रहरी निकाल्छ नि। हेर्नुहोस् होइन, जस्तो पछिल्लो समय जनताहरू पनि दुई कितामा बाँडिएका छन्, कुनै रवि लामी छन्, कुनै अपोजिसनमा। धेरैले चाहिँ के भनिरहेछन् भने अब रविको अपोजिसनमा भएका मान्छेहरूले चाहिँ अब को टिमको पर्दाफास गर्ने भयो। अब रवि लामिछानेका नजिकका पात्र हुन्, उनले सबै बुझिरहेछन्। अब यो बाहिर आउँछ भनेर यो षड्यन्त्र गरे भनेर आरोप लगाइरहेछन् भने अर्कोतर्फ रविका समर्थकहरूले चाहिँ रविलाई चुनावमा हराउने यो सुनियोजित तरिकाले शालिग्राम बुढा सैनिकै चाहिँ प्रकार दुरुस्तान मुद्दाबाट नै अब यिनीहरू त लागेको अवस्था हो, नदेखेको त होइन। किन भन्दा यी टेस्टेड भएका अनुहारहरू, देशलाई ठगेका जनतालाई ठगेका यी अनुहारहरूको त यो त जनमान्य छैन। त्यो उनीहरूले चाहिँ के भन्दा एउटा चाहिँ केटाले अब केही गर्छ कि भनेपछि यिनलाई चाहिँ हाइगुजी भएको अवस्था हो। त्यो त बोल्नुपर्छ। तथापि चाहिँ के त भन्दाखेरि वास्तवमा अहिले चाहिँ नि जुन अब अडियो प्रकरणका कुराहरू, अब त्यो मुद्दाका कुराहरू, पासपोर्टका कुराहरू, अब त्यहाँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीमा केही चाहिँ संदिग्ध व्यक्तिहरूको पनि प्रस्तुतिले गर्दाखेरि अलिकति के छ भन्दा पहिलाको जस्तो छैन सत्य बोल्दाखेरि। तथापि हामीले रविको चाहिँ अब भनौँ समर्थन गरिरहेको जबसम्म रवि ठिक हुन्छ तबसम्म हामी समर्थनमा हुने हो। रवि जब बेठिक हुन्छ, बेठिकै बेठिक, सत्यको सत्य हामी त्यो हाम्रो कसैको गोठाला पनि होइन, झोला बोक्या पनि छैन, कसैको चाहिँ के भन्दाखेरि हामी स्वयं आफ्नो मालिक हौँ। हामी स्वतन्त्रताको अभिव्यक्तिलाई, राज्यको राष्ट्र जनता र मुलुकको हकमा जो काम गर्छ उसलाई सम्मान छ, जसले अपमान गर्छ विरोध छ, खबरदारी पनि छ। जवाबदेही भएर बढ्नुपर्छ नेतृत्व भन्ने हाम्रो चाहिँ सदैव चाहिँ खबरदारी आएकै अवस्था हो। त्यो उनीहरू चाहिँ के छ भन्दाखेरि अब जस्तै प्रमाणको कुरा गर्नुहुन्छ भने जब मदन भण्डारी जीवराज आश्रीको चाहिँ हत्याको प्रकरणमा अनुसन्धानको पाटोमा रहेको एउटा मात्र प्रमाण के थियो भन्दाखेरि तपाईँको चाहिँ ड्राइभर थियो होइन। त्यो ड्राइभरलाई पनि के गर्यो भन्दाखेरि अमर लामालाई पनि चाहिँ कीर्तिपुरमा इन्काउन्टरको बाहनामा ट्याङ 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 पारेर चाहिँ उसलाई प्रमाणै नष्ट गरियो। त्यो उनीहरूले यो के भन्दा यसै उसै प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गरिएको र चिकित्सा गर्ने पनि आफ्नो क्षमता विवेकले भ्याएसम्म चाहिँ उपचारलाई सक्सेस गराउनको लागि लागिरहेका। र अर्को कुरो के छ भन्दा यो नेपालमा उपचारको यहाँ त के त पेट दुखे पनि मान्छेहरू चाहिँ सिङ्गापुर हङकङ ब्याङ्कक जाने चलन छ। यहाँ त निमुखा गरिब कोही नभएकालाई चाहिँ यहाँ त के अस्पतालको कुरो के छ, एउटा अस्पतालमा जानुभयो तपाईँलाई पेट दुख्यो भने के गर्नुपर्छ भन्दा टाउका अपरेसन गराउँछ, युरिनको गराउँछ, स्टिलो गराउँछ, छातीको गराउँछ, खकारको गराउँदा तपाईँलाई चाहिँ 5 रुपियाँमा लाग्ने त 5,000 खर्च गरिदिन्छ। यी व्यापार यी त त्यो मेडिकल माफिया सेवाको लागि बस्या होइन, लुट्न बस्या हो नि त तपाईँको। यहाँको चाहिँ सबै चाहिँ लुटेर आउने यो अस्पतालकै चाहिँ नाइकीहरू। त्यो उनीहरू चाहिँ के छ भन्दाखेरि त्यति यदि असक्षमता छ यस्तो सिरियस म्याटरमा त्यो चालकको चाहिँ होइन शम्भुको चाहिँ उपचार सम्भव छैन भने रिफर गर्नु पऱ्यो, हङकङ गर्ने कि ब्याङ्कक गर्ने कि जर्मन गर्ने कि उसलाई बचाउनु पऱ्यो नि त होइन। ऊ बाँच्यो भने न वास्तविकता कुरा आउने हो। अब त्यो उसको मृत्यु नै भयो भने त प्रमाणै नष्ट हुने कुरा आउँछ होइन। इन्सिडेन्ट कसरी भयो भन्ने कुरा, इन्सिडेन्ट हुनुको प्रमुख कारण नै के भन्दा अहिलेको चाहिँ अस्वस्थ भनौँ स्वास्थ्य उपचारमा रहेको दिलबहादुर थापा उर्फ शम्भुको नै मेन बाटो हेर्नु। किन कसैले देखा त छैन, उसबाट चाहिँ उसको होसमा आएर प्रहरीले तत्काल चाहिँ के भन्दा ब्यान मौकाको ब्यान भन्छ। हेर्नुहोस् मौकाको ब्यान लियो भने त्यसबाट कोर टिम 4 टिम 6 टिम 15 अब 1 टिम कुन टिम हो न त्यो टिमको कुरा आउने। मैले अब चाहिँ के भन्दा फलानु टिम फलानु भन्ने कुरा त आएन। तर वास्तवमा के भने जनताले विश्लेषकहरूले अथवा चाहिँ सामाजिक सञ्जालमा यो चाहिँ के भन्दा उत्सुकताको विषय भयो। जस्तो रवि लामिछानेले अब आफ्ना ड्राइभरको विषयमा आफ्नो फेसबुक वालमा केही सेयर गरेका छन्, उपचारको कुरा गरिरहँदाखेरि उहाँका फ्यान फलोवर्स, उहाँका सपोर्टरहरूले चाहिँ अब
ती ड्राइभरलाई अब स्वास्थ्य लाभको कामना गर्नु त कथा हो कथा होइन। रवि लामिछानेलाई मात्रै एकदम जितको शुभकामना, रवि लामिछाने हिरो भन्दाखेरि यो देशमा चाहिँ ठुला बडाहरूले मात्रै सम्मान पाउने, साथ पाउने एउटा दिनभरि काम गरेर खाने मान्छेहरूको चाहिँ भ्यालु हुन्न। के हो भन्नुहुन्छ? ठ्याक्क तपाईँ हो यो देशमा समानता होइन, समानता, निष्पक्षता, निर्भीकता होइन, विभेद मुक्त समाजको निर्माण भएको भए यो अवस्था हुने थिएन। हेर्नुहोस्, किन भन्दा विभेद पनि छ। अब तपाईँको के भन्दाखेरि जसको चाहिँ के भन्दाखेरि बोली बिग्छ होइन, जो बोल्दै भन्नु एउटा उखानै छ नि, जो बोल्नेको चाहिँ तपाईँको चाहिँ पिठे बिग्छ, नबोल्नेको चाहिँ चामल पनि बिग्दैन। या ठुलालाई चाहिँ चाहिन्छ, सानालाई आइन्छ होइन। जसको कोही छैन, जसको आवाज बिहीन छन्, उनी चाहिँ के भन्दा उनले कारवाही भएको अवस्था। तपाईँ जेलमा गएर हेर्नुहोस्, जेलमा गएर हेर्नुहोस्, तपाईँको चाहिँ 30-40% चाहिँ जालसाजी मुद्दामा फसेको। रवि लामिछानेका अब फ्यान फलोअर्स, आम पब्लिक भोटरहरूले त ती ड्राइभरको स्वास्थ्य लाभको कामना गर्ने पर्ने हो नि त पछिल्लो पिरियड। होइन, अहिलेको पार्ट भनेको रविको जित्नु हार्नु आफ्नो जितारै पठाएको हो नि। अब त्यहाँ कौन छ त्यो तपाईँको चाहिँ अब आकाशै पल्टिने हो। रविले जितेकै हो, जित्ने सम्भावना देखिन्छ अहिलेको। अब त्यो माहौल हेर्दाखेरि होइन, त्यसमा त कुनै चाहिँ त्यो मादल बजाउनु पर्ने आवश्यकता, अहिलेको आवश्यकता भनेको होइन शम्भुलाई कसरी बचाउने, उहाँको चाहिँ स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामनाको साथसाथै कामना मात्रै गरेर भएन नि त। चाहिने औषधि उपचार, मतलब अपरेसनका कुराहरू यदि चितवनमा हुन सक्दैन भने त्यसको चाहिँ के भन्दाखेरि त फार बेटर अस्पताल कुन छ त्यहाँ रिफर गर्नु पर्छ, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्। अहिलेको चाहिँ यो घटनाको क्रम भनेको उनलाई चाहिँ जीवन दिनु हो, मृत्युको मुखमा गएर बचाउनु नै। अब के भन्दाखेरि चिकित्सक या सम्बन्धित पार्टी नेतृत्व पङ्क्तिको पनि यो जिम्मेवारी हो होइन। यो जिम्मेवारीमा चाहिँ अब यो विजय भनौँ पराजयको कुरा हुँदैन। जीवनको अगाडि जब जीवनै रहँदैन कसैको भने त्यो पराजय र विजयको कुन ठुलो अर्थ छ। त्यो उनीहरूले के भन्दा यो धारको अवस्था के भने हामीले बुझ्न खोजे, प्रहरीले अनुसन्धान गरेको पाटोमा, इन्भेस्टिगेसन भएको पाटोमा धेरै कुराहरू अनुसन्धानमा नै प्रभाव पर्ने कुराहरूमा हामीले बोल्नु हुँदैन। हामीले बोलेका कुराहरू जस्तै के भन्दाखेरि देख्ने जान्ने साँच्ची जुन कुराहरू भयो, टेक्निकल कुराहरूलाई चाहिँ प्रहरीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर अब्जर्भेसनमा राखेर होइन, स्वास्थ्य उपचारमा चाहिँ कुनै प्राविधिक हड्डी नै भाँचिया छ भने त हड्डी जोड्ने त्यहाँ उपकरण छ कि छैन। भोलि हड्डी जोड्ने उपकरणको कारण मृत्यु भयो भनेपछि जिम्मेवारी को? स्वास्थ्य चाहिँ के भन्दा उपचारमा लापरवाही भन्ने पनि त क्वेसन भोलि आउँदैन। त्यो उनीहरूले चाहिँ के भन्दा अहिले जीवन ठुलो, मृत्यु ठुलै। जस्तो डिएसपी साहब रवि लामिछानेको पार्टीमा होइन, रवि लामिछानेमा एकपछि अर्को काण्ड आइरहँदा अब उपनिर्वाचन पनि हुँदैछ। यो उपनिर्वाचनमा अघिल्लो चुनावको नतिजा जस्तो फेरि पासा पल्टेर विपक्षमा पुग्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्छ? अब हेर्नुहोस्, यो 2-3टा सिटले कोही त्यो देशमा चाहिँ संविधानै परिवर्तन 2-3 आउने होइन। हेर्नुहोस्, यो हाइगुजी देखिया छ, यो अनर्गल खर्च चाहिँ यहाँ करोडौँ चाहिँ अरबौँका खोला बगेका छैन। आफ्ना पार्टीले पनि अब चाहिँ त्यो पैसा या त चेतना छैन नि। हेर्नुहोस्, अब चाहिँ चुनाव आयो भने दसैँ आयो भने ठान्दा रहेछ। मैले चुनाव भोगेर आएको मान्छे हेर्नुहोस्, बिना पैसा रक्सी मासु भन्दा चुनावै हो। तपाईँ जति विज्ञ हुनुहोस्, योग्य हुनुहोस्, क्षमता हुनुहोस्, इन्जिनियर हुनुहोस्, अर्थविद हुनुहोस् होइन, तपाईँ त्यो पारङ्गत चाहिँ भनौँ धुन्द विद्वान हुनु, तर तपाईँको यो चाहिँ अर्थमा के जबसम्म तपाईँ पैसा दिनुहुन्न, जबसम्म मासु भात खुवाउनुहुन्न, जबसम्म त्यहाँको चाहिँ लिड गर्ने नायिकालाई गएर पैसा बिटा दिनुहुन्न, तबसम्म चुनावमा कहीँ सफल हुने छैन। यहाँ अब यो चाहिँ यो बुझेका कुरा हुन्, देखेका कुरा हुन्। चितवनमा त के त भन्दा पहिलाको भन्दा चाहिँ अहिलेको चाहिँ धेरै चाहिँ भिन्नता छ। हेर्नुहोस् होइन, सत्य विश्लेषण गर्ने पहिलाको भन्दा मास कम आयो अरे नि त अहिले। भिन्नता छ। तपाईँ कस्तो कुरो बुझ्नुहुन्न भने उतिखेर त गठबन्धनको हिसाब किताब पनि थियो नि त त्यतिखेर त। अहिले त एमालेबाट चाहिँ रविले भोट पाउने अवस्था छैन। अब तपाईँको चाहिँ मिटर ब्याजी चाहिँ यो लघु संस्थाबाट झुन्डेर भनौँ प्रताडित भएका चर्को ब्याजमा परेकाले चाहिँ भोट पर्ने छैन। अब काङ्ग्रेसले भोट दिँदैन होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि माओवादीले भोट दिन्न। अरे चाहिँ उसलाई प्रचण्डीलाई त प्रश्न भएको छ नि, हाम्रै इलाकामै तुम्हारा धमाका भनेर उता च्यालेन्ज छ, इगो छ। त्यो उनीहरू माओवादीको भोट आउँदैन। त्यो उनीहरूले के त भन्दाखेरि अब हेर्नुहोस् अत्यन्त चाहिँ अब यसै भन्ने परिस्थिति छैन। हेर्नुहोस्, तथापि चाहिँ झिनोमतबाट जित्ने सम्भावना चाहिँ देखिन्छ। तथापि यसो उसो भन्न सकिन्न। पहिला र अहिलेमा धेरै अन्तर छ। अब त उनीहरूले विभिन्न खालका चाहिँ उनकै पार्टीभित्र चाहिँ विवादास्पद मान्छेहरूलाई चाहिँ उम्मेदवार बनाएको अवस्था छ। हेर्नुहोस् है, अब तपाईँको 12बाट राष्ट्रिय स्वतन्त्र पार्टीको त नो सोचे पनि हुन्छ। रमेश खरेल त्यहाँ चाहिँ आउने उपेन्द्र यादव किन प्रश्न विश्लेषण गर्नु पऱ्यो। हुनसक्छ चाहिँ आयो भने चाहिँ स्वर्णिम विभागले चाहिँ किन एउटा त्यहाँको परिस्थिति भावना त्यहाँ आउने। तर किन भन्दा तपाईँको चाहिँ के छ भन्दा राष्ट्रपति भनौँ दलपतिका चाहिँ भनौँ न चाहिँ ऊ भएको छ नि रामचन्द्र पौडेल, त्यो त काङ्ग्रेसको गठ देखिएको कुरा हो होइन।
त्यहाँ त भट्टराईले चाहिँ बाजी मार्ने पनि देखिन्छ होइन। त्यो हुनाले त्यो के भन्दा अहिले यसै उसै भन्दा हामीले बुझेको जानेको पटक पटक गएर विश्लेषण गर्दाखेरि के भन्दा रविको जुन खालको चाहिँ हाइट परिस्थिति थियो, रवि आफैमा रवि चाहिँ के त भन्दा जस्तै जनमत पार्टीको चाहिँ पनि एउटा नेतै हो नि त। ठिक छ, मधेस प्रदेश यहाँ त्यहाँ भन्ने कुरा राष्ट्रिय विखण्डनको कुरा आए पनि राष्ट्रिय मूल राजनीतिमा आएर देशलाई बनाउँछु भन्ने एउटा सीके रावतको पनि राम्रो सन्देश देखिएको छ। वैज्ञानिक भिडले देशलाई बनाउँछु भन्दा उसलाई पनि त अब सम्मान गर्नु पर्यो नि त। सीके रावत पनि देशको धरतीको चाहिँ पुत्र हो होइन। त्यो हुनाले चाहिँ जब सीके रावत एउटा पार्टीको अध्यक्ष भएर अरूले उठाएको छ भने अब त चितवनमा रवि नै उठ्नुपर्ने कारण के थियो? अरूलाई दिए पनि हुन्थ्यो। यो खालको कुरो के छ भन्दाखेरि रवि यो सब परिस्थिति जन्मन आफै नै के हुन् भन्दाखेरि कारक तत्त्व हुन्। उनले के छ भन्दा पत्रकारिता जस्तो हुँदैन हेर्नुहोस्, राजनीति भनेको त ठुलो चाहिँ डटी गेम हेर्नुहोस् होइन। राजनीतिमा चाहिँ शकुनीको चाल खेल्नुपर्छ, युधिष्ठिरको चाहिँ नि भनौँ चाणक्यता निक्लाउनु पर्छ हेर्नुहोस् होइन। यहाँ सोझो बाङ्गो टिङ्गो जे पनि गर्नुपर्ने हुन्छ, यहाँ मेरो तेरो हुँदैन। राजनीतिक अनुभव चाहिन्छ, जनताको इच्छा र आकाङ्क्षा चाहिन्छ। त एउटा हुल हुजेत लिएर चाहिँ हा गरेर त ताली पड्काएर त हुँदैन हेर्नुहोस्। जस्तै यो शम्भु, हामी कार्यक्रमको अन्तिममा पनि यो शम्भु थापा जुन ड्राइभर यो प्रकरणमा कस्तो किसिमको छानबिन हुनु पर्यो प्रहरी प्रशासन? होइन, प्रहरीबाट चाहिँ के छ भन्दा छानबिनको चाहिँ प्रहरीले कुनै बाँकी राख्दैन हेर्नुहोस्। प्रहरीले चाहिँ निष्पक्ष निर्भीक र चाहिँ अब राजनीतिको दुर्गन्धबाट पन्छाएर स्वतन्त्र राख्ने भने नेपाल प्रहरी जस्तो अब्बल प्रहरी भनौँ दक्षिण एसियाकै अनुसन्धानको पाटोमा अब्बल प्रहरी पनि हो। नेपाल प्रहरीले चाहिँ सम्पूर्ण चाहिँ स्वतन्त्रता सहितको राजनीतिक चाहिँ दुर्गन्ध भनौँ विहीन बनाएर दिन्छ भने न भन्सारबाट एउटा चाहिँ किसिमको छिर्छ, न कुनै चाहिँ 2 नम्बर तस्करी हुन्छ, न कसैले ठग्न सक्छ न चोर्न सक्छ। किन राजनीतिले के भन्दा प्रहरीले चाहिँ के भन्दा बन्देज बनाएको अवस्था छ। आज निर्मला पन्तको हत्यारा किन पत्ता लाग्न सक्दैन? त्यो पनि राजनीतिक संरक्षण हो। 33 किलो सुनको किन पत्ता लागेन? त्यो पनि राजनीतिक संरक्षण हो। वाइट बडीको चाहिँ अरबौँ चाहिँ खाएछन्, त्यो अनुसन्धान किन हुँदैन? त्यो पनि राजनीतिक नेतृत्व खाएको अवस्था हो। एनसिएलको चाहिँ 1 खर्ब चाहिँ 29 अर्ब चाहिँ घोटाला भएको छ, त्यो पनि राजनीतिक गर्नु भने यस्ता हजारौँ मुद्दाहरू छ नि तपाईँको। फोर्थ चाहिँ तपाईँको चाहिँ कोरोनाको जस्तो समयमा जनताको जीवन र भाग्यमाथिले खेलबाड गरेर अब तपाईँ 10औं अरब चाहिँ खाएका छन् भानुभक्त ढकालको पालामा। भने यी त लुट्न आएका हो नि। कहाँ छ राजनीति, कहाँ छ तपाईँले पाउने अभिभावक र चाहिँ तपाईँको यो देशलाई बनाउने चाहिँ कूटनीतिक भएको के छ? आज चाहिँ प्रचण्डजीले अब विदेश सचिव आउँछ भारतबाट, प्रचण्डजीलाई भारतले निम्ता गरेका छ। दुवै ठाउँका नेपालका राजदूतलाई त्यहाँको चाहिँ के भन्दाखेरि ओहदाको प्रमाणपत्र अझै बुझाएको छैन। योभन्दा दुर्भाग्य के हुन्छ देशको लागि? भने देशको अवस्था यस्तो छ, प्रचण्डजी डगमगाएका छन्। अब शेरबहादुर देउपा अब चाहिँ के भन्दा प्रधानमन्त्री बन्छु भनेर चाहिँ केपी र चाहिँ एमालेको साँठगाँठ हुँदैछ। भने यस्तो खिचडी राजनीतिले अब यो देश कसरी बन्ला? तपाईँ हाम्रो चाहिँ हाम्रो भावी सन्ततिको भविष्य कसरी रहला? अब एउटा रविले केही गर्छु भनेको थियो भने चारैतिर घेरघार गरेर पनि राजनीतिक सन्यास लिँदैछन्। अब त अनागरिकले खोटेको विदेशी नागरिकले खोलेको पार्टी मान्ने हुन्न भनेर तपाईँ क्यान्सल हुन सक्छ। हेर्नुहोस् जेएसपी साहब, तपाईँले प्रचण्डलाई आरोप लगाइरहँदा रविले फेरि चुनाव जिते भने त फेरि प्रचण्डकै टाङमुनि साँठगाँठमा पुग्ला नि त। अब हेर्नुहोस्, राजनीतिक एउटा सक्षमता, विज्ञता, योग्यता, सामर्थ्यता हुनुपर्छ। मैले चाहिँ युद्ध हारे पनि मरे पनि सिंहदरी तरिकाले मर्नुपर्छ, स्याल जस्तो मर्ने होइन कि। हेर्नुहोस्, अब स्वाभिमान बेच्न हुनु रविको गल्ती त्यही नै भयो। आज जसबाट चाहिँ के भन्दाखेरि यहाँसम्मको परिस्थिति जन्म्यो, उसैको चाहिँ टाङमा छिरेर उसैको त्यही सत्ताको लुलुसाको लागि त्यहाँ अब केपीको गठबन्धनलाई तोडेर प्रचण्डलाई समर्थन गरेर काङ्ग्रेसको चाहिँ भनौँ त राष्ट्रपतिलाई चाहिँ मतदान गरेबाट पनि उनको के भन्दा राजनीतिक निष्ठा र प्रतिष्ठा र सत्ता लोलुप रहि चाहिँ रविमा भन्ने खालको जनताको एउटा औँलो ठडाउने प्रश्न जन्मिएको छ। सत्य त बोल्नुपर्छ, मैले सत्य बोल्दा नराम्रो लागोस् मलाई नो मेन्सन, तर के वास्तविकता कुरा आउनु पर्यो। त त्यही भएर रवि आफैमा सत्यजित हुन्छ, फेरि गाली खाएर गालीको के मतलब भने यो देश मेरो हो नि। जसरी त यो देश मेरो, यो देशको प्रधानमन्त्री हुन सक्ने क्षमता ममा पनि छ, तपाईँमा पनि छ। हामी सार्वभौमसत्ता सम्पन्न नागरिक पनि हौँ होइन। त्यो हुनाले के त भन्दाखेरि यहाँ कसैले फुर्ती लाउनु पर्दैन कि सारा बुझ्ने भइसक्यो। तथापि रविलाई गाइडेड गर्ने सल्लाहकार बनेर राजनीतिक सल्लाहकारबाट कूटनीतिक चाणक्यमा हावामा चाहिँ रविको आठ बनाएर त्यहीँ भित्र रहेका मान्छेहरूले विभिन्न खालको चाहिँ भनौँ रविलाई नै डुबाउन लागेको अवस्था छ। हेर्नुहोस्, बुझ्नु नै त्यसको इन्भेस्टिगेसन छैन। त्यो भन्न खोजेको कि पनि यथार्थमा चाहिँ रविले जितोस्, एकचोटि देशको चाहिँ काया पलट्ने सवालमा उसलाई चाहिँ मौका दिनुपर्छ। चितवनवासीले अहिले उहाँलाई देऊन् भन्ने मेरो शुभकामनाहरू। तथापि के भन्दा सल्लाह सुझाव र चाहिँ के भन्छ यो डिरेक्सनबाट अगाडि बढ भनेर कसैले भन्छ भने के हुन्छ भन्दाखेरि त्यो मान्छेले त बुझ्दैन। यो त के भयो, यो त रविको विरुद्ध रहेछ। रवि त भगवान् त होइन, देव होइन। ठिक छ, भगवान् भनेकै जसले देशलाई बनाउँछ, राम्रो गर्छ अथवा जनताको हिताय राष्ट्रको हितको लागि होइन। विदेशीको दलाल गोटी नभएर मुलुक र माटो सुहाउँदो
होइन नेपाल आमाको चाहिँ आँचलमा बसेर आफ्नो चाहिँ सन्तानलाई चाहिँ एउटा अभिभावकीय बनेर उनको उज्जवल भविष्य सबल शिक्षा मतलब कूटनैतिक एउटा मर्यादा विश्वमै आफ्नो देशको मान शान प्रतिष्ठा आफ्नो धर्म संस्कृति परम्परा इतिहास आज तपाईँले होली ऐनको चाहिँ तपाईँ के गर्छ कुशोल्टीमा बसेर चाहिँ होली ऐन खाएर देशको धर्म बेच्छन् पशुपतिमा लगेर झलेर चलाउँछन् रुद्राक्षको माला लाउँछन् एकैचोटि निकाल्छन् अब माला पनि लाउने पशुपतिलाई पनि पुज्ने धर्म चाहिँ नि कृषि चर्च बनाउनु डोनेसन दिने अधिकांश नेतृत्वहरू अधिकांश शीर्ष नेतृत्वहरूले तपाईँको चाहिँ के भन्दा माला पनि लागेको छ पूजा पनि गरेको छ पाठ पनि गरेको छ दौरा पनि लाउँछ सुरुवाल पनि लाउँछ तर के छ भने खाने दाँत र देखाउने दाँत भइरहेछ तर आफ्नो धर्मलाई पनि सम्मान गर्न सक्दैन परधर्म पीडादायी हुन्छ स्वधर्म फलदायी हुन्छ भने हाम्रो संस्कृति परम्परा इतिहास पहिचान र गौरवशाली यो चाहिँ नेपाल वीर पुर्खाले आर्जेको राष्ट्रलाई आज धितो राख्ने अधिकार हामी कार्यक्रमको अन्तिममा देश विषय जाँदै रवि लामिछानेलाई के मेसेज उहाँलाई शुभकामना छ तपाईँको आसेपासेको बुझ्नुहोस् होइन तपाईँले चाहिँ चारैतिरबाट घेराबन्दी गरेका छन् राम्रो चाहिँ सल्लाहकार योग्य विज्ञ मान्छेलाई सम्मान गर्नुहोस् मभन्दा ठुलो संसारमा कोही पनि छैन नेपालमा रविभन्दा कोही जन्मेकै छैन भनेर अहमता घमण्ड पराकाष्ठा त्यो घमण्डको चाहिँ कुरालाई पनि त्याग्नुहोस् शालीन विनयशील भएर सत्य कुरा पस्केर देशको लागि सही एजेन्डा के हो देश विकासको एजेन्डालाई लिएर अगाडि बढ्नुहोस् तपाईँलाई धरती माताको पनि आशीर्वाद छ जनताको पनि चाहिँ आशीर्वाद छ त्यहाँ के भन्दा तपाईँलाई जसरी जनताले मानेका छन् भावी दिनमा चाहिँ तपाईँका कुकर्मले फेरि तपाईँलाई थुक्न नपरोस् आफ्नो निष्ठा राजनीतिक परिस्थितिको एउटा कौशलता र ज्ञान सिप देशको लागि लगानी गर्नुहोस् तपाईँलाई शुभकामना छ शम्भु थापालाई स्वास्थ्य लाभको कामना गर्दै अन्त्यमा चाहिँ के भन्दा एउटा कुशल चालक होइन देशको चाहिँ एउटा छोरा अहिले चाहिँ एउटा के भन्दा भेन्टिलेटरको परिस्थितिमा जान लागेको चाहिँ एकदम सिरियस अवस्थामा हुनुहुन्छ हाम्रो शम्भु थापाज्यूको चाहिँ के भन्दा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राष्ट्रदेव पशुपतिनाथले उहाँलाई आशीर्वाद दिउन् उहाँ सकुशल चाहिँ के भन्दा सुस्वस्थ हुनुहोस् भन्ने मेरो चाहिँ के भन्दा यहाँकै टेलिभिजनबाट भनौँ एउटा प्रार्थना पनि छ शुभकामना पनि छ रवि लामिछानेको विजयको पनि के भन्दाखेरि अपिल चितवनवासी जननागरिकमा अपिल पनि गर्न चाहन्छु यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद जय जननी जय मातृभूमि।